खानी उटेल मा जानियो बेपत्तामा फसायौ नानियो वाइन खानी उटेल मा जानियो बेकारामा फसायौ नानियो कस्तो सबैले चिना केटी फकाइदा सुकै नाइ चाहिँ सन्दीप लामिछाने भन्ने एउटा त्यत्रो एउटा राष्ट्रका गहना देशको गहना सारा संसारभरि नाम चलाएको होला उनले गल्ती त गरे त गल्ती गरे पनि प्रमाणित नभइकन एकले छ्याप छ्याप्ती उनको चरित्र हत्याउने काम भइरहेको छ ती एउटा चेलीको जुन चेली हो उनी होला उनी देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मीडिया सर्विस समर्पण राष्ट्र का पर्यो घर को ता पर्यो हामीलाई तो सारै नै मन पर्यो मैना छोरीलाई यो जो बन्तिम नै हो सधैं भरिलाई यो जो बन्तिम नै हो सधैं भरिलाई ए मेरो घर त दोलाखा जिल्ला दोलाखा जिल्ला हाम्रो छेवै आउनलाई नमिल्ला मैना चरीलाई यो जो बन्दी सके सधैँ भरिलाई यो जो बन्दी सके सधैँ भरिलाई कसकी छोरी हौ नानी तिमी हौ नानी तिमी फुलको थुङ्गो लर्के झैँ लर्कनी मैना चरीलाई हो सधैँ भरिलाई ए फुर्क्याइ हाल्यो राम्री छु भानी राम्री छु भानी लाली गुरा देखिन्छैमा पनि मैना चरीलाई यो जो भन् तिम्रै भयो सधैँ भरिलाई यो जो भन् तिम्रै भयो सधैँ भरिलाई धनको बाला लसरी पसरी लसरी पसरी चिन्तन छैन म बोलौ कसरी मैना चरीलाई यो जो तिम्रै हो सधैँ भरिलाई यो जो तिम्रै हो सधैँ भरिलाई हे दिनमा झल्को रातिमा सपनी रातिमा सपनी तिम्रै बहिनी होइन र म पनि यो जो भन् तिम्रै भयो सधैँ भरिलाई यो जो भन् तिम्रै भयो सधैँ भरिलाई यी खोलामा दाउराको थलियो दाउराको थलियो लौटो माया डोर बानो बलियो मैना चरीलाई यो जो भन् तिम्रै हो सधैँ भरिलाई यो जो भन् तिम्रै हो सधैँ भरिलाई ए बालखमा रिस गर्थ्यौ कति रिस गर्थ्यौ कति आफ्नै बहिनी छँदै चपिरति मैना चरीलाई यो जो भन् तिम्रै भयो सधैँ भरिलाई यो जो भन् तिम्रै भयो सधैँ भरिलाई मरेपछि जिन्दगी खोलामा जिन्दगी खोलामा लगौ माया दुई दिने चोलामा मैना चरीलाई यो जो तिम्रै हो सधैँ भरिलाई यो जो तिम्रै हो सधैँ भरिलाई हे जिन्दगीमा नराम्रो व्यथा छ नराम्रो व्यथा छ दाइलाई जोडी चाहियो यता छ मैना चरीलाई यो जो तिम्रै भयो सधैँ भरिलाई त सबैले चिना केटी फकाइदा सुकै नहिन म कस्तो सबैले चिना केटी फकाइदा पनि नहिन हाँसेर बोलिदेऊ माया यसै गरी बेर कहिले हुन्छ हाँसेर बोलिदेऊ माया यसै गरी बेर कहिले हुन्छ ए वाइन खानी उटेलमा जानियो बेपत्तामा फसा
नजाने पनि थर्ड टोलीमा दाजुभाइलाई जिस्काउन साह्रै मजा आउँछ। हाम्रो चाहिँ मेरी कान्छी प्यारी कान्छीको टिम हो। एकछिन फुर्सद हुँदा हामीले रमाइलो गरेर बस्यौँ। उहाँलाई थाङ्ने थाङ्ने भने नि उहाँ महान साहु हो। उहाँ दाजु झन् एकदम होइन जड्या जड्या रोल मात्रै जड्या हजुर गुरुजी पार्छ गाडी चलाउनुहुन्छ कोहीसँग ठट्टा पन्जा गर्नुहुन्न। अनि यता हाम्रो माता हुनुहुन्छ उहाँलाई दुःख सुख पर्दाखेरि सबैलाई हेर्नुहुन्छ। यता मेरो बहिनी सीता छिन् तर थाङ्नेको बुढीको रोलमा त खेलेका छिन्। खास थाङ्नेको बुढी चाहिँ होइन है भाउजू त राम्रै हुनुहुन्छ नि घरमा याद गर है थाङ्ने साहु। नमस्कार म सिद्धवास यता नालामी हो।
यो प्रोफाइल टिभी हाम्रो हरि उदास सरले निर्माता निर्देशन गर्नुभएको यो मेरे कान्छी प्यारी कान्छी सबै हेरिदिनु होला। यो जुन अहिले घटेको घटनालाई तपक्कै टिपेर हामीले यो मेरे कान्छी प्यारी कान्छीमा हामीले यो समावेश गरेको छौँ। हामीले यसमा चाहिँ सबैले माया गर्नुहोला, सबैले लाइक सेयर गर्नुहोला। तपाईँको माया ममताले हामीले यो तेह्रौँ भागसम्म पुग्न हामी सफल भयौँ होइन। पछि पछि हजुरको मायाले हामी सयौँ भागसम्म पुग्न हामी सक्छौँ। हजुर नभए हामीले त्यो टेलिफिल्ममा बनाएर पनि के काम हो? हजुरले हेरेर अन्तमा मेरो नाम चाहिँ सीता थापा, अनि त्यसपछि म चाहिँ थाङ्ने साहुको बुढी, अनि म चाहिँ थाङ्ने साहुको बुढी बनाएर खेलेको छु। हुन चाहिँ उहाँको बुढी अर्कै छ, मेरो बुढा चाहिँ अर्कै, जनता साथ हुनुहुन्छ है। फेरि गाई पर्ला भन्ने छु मैले, अरू सब टिम सही छ भने सम्बन्ध। मेरो प्यारो भाइ हरि भाइ त्यहाँ हुनुहुन्छ, यता पिलेन पनि आएछन्, स्वर पनि सानो छन्। नमस्ते सबैजना, सबै दर्शकहरूलाई, अब साथीभाइले चाहिँ भने म चाहिँ बिबी आले हो र यसमा चाहिँ म जोडेँ कि यो के छ भने पाङ्द्रे हलार गरिरहेको छु। यसमा सबभन्दा ठुलो कुरो के छ भने यसमा भूमिका दिनुभएकोमा म धेरै धेरै आभारी छु। हरिउदा सर र सविता म्याम र सिद्धिबार दुर्श्रेष्ठ र सम्पूर्ण टिमलाई यति भन्दै बढी नबोलिरहनलाई। यता चाहिँ मेरो भाइ हरि हुनुहुन्छ, उहाँले चाहिँ डाइरेक्टरै हो। उहाँले चलाएको फिल्म हो। डाइरेक्टर भन्ने मै ठुलो मै गतिलो भन्ने खालको घमण्ड छैन। कति साधारण हुनुहुन्छ, सबैलाई मिठो बोल्नुहुन्छ। हामी कति अग्म किन्छौँ, एउटा शब्द यो भनौँ भनौँ भने यता हुन्छ नि थाङ्गे साहब, उहाँले झन् के भनौँ भनौँ अलमल लिनुहुन्छ। अब मेरो जडिया रोलमा खेल्ने उहाँ श्रीमानज्यू त झन् आज आज त म हेटु ठुले भन्नुहुन्छ। अनि यता गुरु गुरुलाई त के भन्ने, गुरु अब कहाँ के भएछ कसो भएछ भनेर सोध्यो भने कति भला हामीले बताउनुहुन्छ। साह्रै राम्रो नाम छ गुरु र माताको। यता मेरो सीता बहिनी घरमा त्यत्रो महान पाको श्रीमान हुन्छ, यस्तो हेर्नु साउ भेट चाहिँ कसले छोड्छ? यस्तो थाङ्गे साउ छ पहिला गएर म पनि टेम्पोरी भए पनि यसो जाने नक्कली भए पनि श्रीमान श्रीमती बनाउनको मलाई भाग्यमा दशमिन। अब हामी चाहिँ एकदम रमाइलो टिम छ हाम्रो, सबै जस्तो भन्न कलाकार जस्ता छैनौँ, निर्देशक जस्ता छैनौँ, लेखक जस्ता छैनौँ, यहाँ त सबै आफ्नै परिवार जस्तो लाग्छ। र यो तपाईँको एक हप्ता कटाउनु पनि गाह्रो हुन्छ, एक हप्ता कहिले भेटौँला, कहिले सुटिङ आउला भनेर चाहिँ त्यो त्यो खालको सबैलाई त्यो खालको फिल हुन्छ। अब हाम्रो अब फलान दिन सुटिङ भनेपछि त्यो दिन र पनि निन्दा लाग्दैन, भोलिबाट सबै हाम्रो परिवार भेट हुन्छ भने जस्तो लाग्छ। अब समय अभाव कारणले गर्दाखेरि अघि पछि भेट हुँदैन, सबै आफ्नो काममा व्यस्त हुनुहुन्छ, आफ्नो दुःख साथीमा व्यस्त हुनुहुन्छ। र हामी एक हप्ताको एकपटक जुट्नेछौँ, तर फुट्दाखेरि नरमाइलो लाग्छ, बेलुकाखेरि सुटिङ नसके नै हुन्थ्यो जस्तो लाग्छ। तर के गर्नु, सुटिङ सक्नुपर्छ, आफ्नो आफ्नो घरमा जान्छौँ। तर पनि हामी सबै रमाइलो छौँ, तर कता कता हामीलाई हाम्रो मन दुख्छ, देश दुख्छ, समय दुख्छ, परिस्थिति दुख्छ, देशमा आउने बाधा व्यवधानहरू हेर्नुहोस्। भर्खरै स्थानीय निर्वाचनको ऋण हामीले त्यसलाई चुक्ता गरिसकेका छैनौँ, फेरि अर्को संसदीय निर्वाचन आउँदैछ। त्यति मात्र नभएर देशमा काण्ड र घटना मात्रै हुन्छ। अहिले हामीले टेलिफिल्म दुःख गरेर बनाइरहेका हुन्छौँ, त्यो टेलिफिल्म तपाईँहरू मुस्किलले हेरिदिनुहुन्छ, तर यहाँ लोग्ने सुहानीको झगडा कुटा कुट, फलानलाई रेप गर्यो, फलानु बलात्कार गर्यो, फलानुलाई समात्यो, फलानु आउँदैछ भनेपछि हुर्रै हेरिदिनुहुन्छ होइन। हजुर युट्युब चलायो नि, कसैको कल गरेको तर युट्युब भाइहरूलाई म के भन्न चाहन्छु भने, हुन त छुच्चे भाइ चाहिँ नभन्नु होला, तर कुनै श्रीमान श्रीमती कल गर्दैछ अथवा छोरछोरीको कल गर्दैछ, उलार पलारका झगडा गर्दैछ भने प्याच्यात्तो हाल्नु भने चाहिँ दुनियाँले हेर्छ पनि। त्यो गरेर त्यस कारणले अब हामी चाहिँ यस्तो हो, जस्तो अब हामी युट्युबर र मिडिया तिनवटा कुरामा डिभाइड भएको छ। हुन त आज नेसनल टेलिभिजनको पनि कुराहरू सबै युट्युबमा हेर्ने चलन छ,
कान्तिपुर टेलिभिजन समाचार युट्युबमै हेर्ने हो, चाहिँ टेलिभिजनका प्रोग्रामहरू युट्युबमै हेर्ने हो, तर त्यो नभएर वास्तवमा यस्तो छ कि तपाईँको हामी मिडिया अनुसार चल्नुपर्छ, जर्नालिस्टको जर्नालिजमको नर्म्सहरू बुझेर। म चाहिँ जर्नालिस्ट हुँ, आज म एउटा जर्नालिस्ट हो, पत्रकारिता गर्दै आएको हुँ, हिजोको दिनमा टेलिभिजनको कार्यक्रम चलाउँदै आएको व्यक्ति हुँ म होइन, त्यस कारणले मलाई त्यो पत्रकारिताको आचार संहिताभित्र बसेर म काम गर्न चाहन्छु, त्यसै गरी जान्छु। र मिडिया जस्तो भएर मलाई बरु 100 मात्रै हेरोस्, राम्रा व्यक्तिहरूले हेरोस्, मलाई यो चाहिँ हजारौँ मूर्खहरूले चाहिँ हेरेर लाइक र सब्सक्राइब गर्नु पर्दैन, बरु प्लिज पर्दैन होइन, राम्रा मान्छेले हेरिदिनुहोस्, मूल्याङ्कन गरिदिनुहोस् मात्र मलाई, जस्ट ओन्ली वान, त्यति मात्रै भइपुग्छ मलाई, अरू केही पनि मलाई चाहिँ खास त्यस्तो खालको चाहिँ मलाई केही पनि गर्दैन। त्यसैले हामी मिडिया र संसारलाई बुझेर, मिडिया संसार बुझेर मात्रै हामी काम गर्नेछौँ, र देशमा आइरहेको समसामयिक घटनाहरूलाई पनि हामीले प्रस्तुत गर्नेछौँ। हामीलाई कसैलाई कानुनलाई खिल्ली उडाउनु पनि छैन, कानुन चाहिँ कानुनलाई नमान्ने भन्ने पनि होइन, अथवा यो देशको प्रशासन भयो कानुन हो, सबैजना हामी एउटा आम नागरिक भएको हैसियतले हामीसँग बोल्ने अधिकार छ, बुझ्ने अधिकार छ, सोच्ने अधिकार छ। त्यस कारणले आजभोलि राणा शासन जस्तो केही बोल्नै नहुने, लडेर समाइहाल्ने, ठेलिहाल्ने, कहाँबाट हरिद्वाज भनेको नाम चलेको, यसलाई नाका नतिलाउन पाएँ, यसलाई हतगडी लाउन पाएदेखि भनेर चाहिँ पुलिसको पनि प्रमोसन हुन्छ कि, फुली आउँछ नि, त्यस कारणले त्यस्तो नसोच्नु होला होइन। त्यस कारणले हामी जस्ता एउटा समाजका केही गर्ने भन्ने व्यक्ति, समाजमा भइरहेका व्यक्तिहरू अहिले यही कुरा गरिदिनुहोस् न होइन, भन्यो भन्दै तपाईँलाई अलि अप्ठ्यारो पर्ला, जस्तो एउटा चाहिँ सन्दीप लामिछाने भन्ने एउटा त्यत्रो एउटा राष्ट्रका गहना, देशको गहना, सारा संसारभरि नाम चलाएको होला, उनले गल्ती त गरे, त गल्ती गरे पनि प्रमाणित नभइकन एकदम छ्यापछ्याप्ती उनको चरित्र हत्याउने काम भइरहेको छ। ती एउटा चेलीको जुन चेली हो, उनी होला, उनी चाहिँ पीडित होली नाम ठाउँमा छ, तर तिनको इज्जत हुन्छ र त्यो सन्दीपको इज्जत हुँदैन, तिनको चरित्र चाहिँ ब्लर गरेर उनको अनुहार पनि नदेखिने गरी उनको कुरा ल्याउने, फोटो कस्तो छ के छ भन्ने पनि थाहा छैन, बल्ल आउन थालेको छ भनेपछि छ्याप्छ्याप्ती सन्दीपको चाहिँ चरित्र हत्या भएको छ। त्यस कारण हामी जस्तो युवा देशको लागि केही गरौँ भनेर हामी लागिपरेका हौँ, भोलि हरिदासको चरित्र हत्या गरेर केही पनि पाउनुहुन्न, एकपल्ट त गरिसक्नु भएको छ तपाईँहरूले, म वा ताली बजाइसक्नु भएको छ, वा हरिउदासी बल्ल खस्क्यो, यसलाई चाहिँ ढाल्न पाइयो, यसको खुट्टा तान्न पाइयो भनेर धेरैले नाचगान गर्नुभयो, धेरैले रमाइलो गर्नुभयो। आज म सत्य थिइनँ भनेदेखि आज तपाईँहरूसँग यसरी म फेस टु फेस भएर म आउन सक्थिनँ, म सत्यवादी थिएँ र अहिले पनि सत्यको बाटोमा हिँड्छु, कसैले जति खुट्टा तान्नु छु, खुट्टा तान्ने मान्छे नभए कसरी माथि जानु र होइन, तपाईँहरू जतिसुकै हजारौँ खुट्टा तान्नुहोस्, हरिउदासी कहिले लड्दैन, मैले पटक पटक भनेको छु, हरिउदासी गल्दा पनि गल्दैन, लड्दा पनि लड्दैन, थाक्दा पनि थाक्दैन, जतिसुकै जेसुकै गर्नुहोस्, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर। नमस्कार, म चाहिँ मेरी कान्छी प्यारी कान्छीको कान्छी भन्नु पऱ्यो, अब त्यो चाहिँ हरिशालाई सोध्नु पर्छ है, फेरि हो कि होइन, फेरि अर्को चेन्ज गर्न पनि सक्नुहुन्छ होइन, आज चाहिँ हामी भागतेरको सुटिङ गर्दैछौँ होइन, एकदमै रमाइलो हुँदैछ होइन, हाम्रो जानुकातीले एकदमै मिठो गीत गाउनुहुन्छ, अब जुन जे परिस्थितिमा पनि गीत गाउन सक्ने दिदीको कला चाहिँ म एकदमै मान्छु कि, किनभने कुनै केही छ सिचुएसन दिदी भन्यो भने त्यो सिचुएसनमा गीत गाइहाल्न सक्ने कि, नभए त मान्छेले सोध्नुपर्छ, टाइम लाग्छ, तर दिदीको एकदमै कलालाई पनि मान्छु होइन, हामी सबैजना भनौँ न, आज त थाङ्ने साउ अनि उहाँ दुईजना सबैजना मिलेर दोहोरी पनि गाउनु भयो होइन, हामीले सुनेका थिएनौँ बाहरूले गाएको गीत दोहोरी त होइन, तर पनि जानुका दिदीले त अब सिरियलमा पनि गाउनुहुन्छ, अझ अब हरि सर हुनुहुन्छ, हरि सरको बारेमा त थाहा छँदैछ होइन, हाम्रो टिमकै बारेमा तपाईँहरूलाई थाहा छँदैछ होइन, हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। त्यस कारणले देशको कानुनसँग चाहिँ अलिकति सचेत रहनु होला होइन, युवाहरू विशेष गरेर हेर्नुहोस्, अब तपाईँहरू हामी बस्नुपर्छ जसरी होइन, यदि हामीलाई चाहिँ भनेदेखि हामीलाई कसरी खाल्टामा सिलाउने, कसरी कानुनको दायरामा पुर्याउने, के गर्ने, एउटा बहाना बनाएर तपाईँ हामी जस्तो युवालाई यो देशमा सकाउन खोज्यो भनेदेखि यो देशका युवा सक्यो भने यो देशको जिम्मेवारी कसले लिन्छ हेर्नुहोस्, म एउटा देशको एउटा जिम्मेवारी, मैले सिरियल बनाउँछु किन, मैले काम गरिरहेको छु किन, यो देशको एउटा जिम्मेवारी बहन गरिरहेको छु, यो देशको लागि राष्ट्रलाई के गरिरहेको छ, अनि मलाई अपाङ्ग बनाउनु भनेदेखि राष्ट्रले त ठुलो क्षति गुमाउनु पर्ने हुन्छ, त्यस कारणले यो देशको युवालाई चाहिँ एकदम युवालाई कुण्ठित नबनाउनु होला, हामी जस्तो युवालाई अपाङ्ग नबनाउनु होला, त्यस कारण धेरै युवाहरू सचेत रहनु होला, अबदेखि जसले जहाँ जतिखेर पनि फसाउन सक्छ, त्यस कारणले यो कुरा पनि सोध्नु होला होइन, नारीहरूले पनि सोध्नु होला, किनभने तपाईँले आरोप लाउँदैमा होला, तपाईँलाई छिडिक त तपाईँले वा गर्नु होला, तपाईँ त्यो होला, तर त्यसले गर्दाखेरि भोलि अफिसमा कुनै पनि अफिसमा नारीहरूले जागिर पाउन नसक्ने अवस्था हुन्छ होइन, कसैको कुनै पनि कार्यालयहरूमा चाहिँ जागिर नपाउन सक्छ, भोलि तपाईँलाई बाटो होइन, अब भोलि बाटोमा फर इक्जाम्पल म बाइक लिएर हिँड्दै हिँडौँला, अनि तपाईँ बाटोमा एकजना लेडिजले मलाई लिफ्ट माग्नु होला, म लिफ्ट नदिन सक्छु सरी भनेर हिँड्छु, किन भनेदेखि मलाई लिफ्ट दिउँला मैले, भोलिपल्टै तपाईँलाई मुद्दा हाल्नु भने फेरि मलाई के गर्नु, त्यस कारणले उहाँलाई नै समस्या हुन्छ, त्यस कारणले यी कुराहरू चाहिँ एकदम बुझ्न जरुरी छ होइन गुरुबा, गुरुबा हाम्रो देशको परिस्थिति बारेमा बोल्दैछु।
सिरियल चाहिँ अब विशेष गरेर अहिले भइरहेको घटनाहरू होइन हजुर चाहिँ देशमा भइरहेको चाहिँ हामीले बताइरहेको छ यसमा चाहिँ एकदम राम्रो पक्ष भन्छ त्यो छ र अहिले जति पनि अब यो विषयमा जस्तो त्यो जुन त्यो बहिनीले चाहिँ जुन आरोप लगाएर एउटा चाहिँ त्यस्तो खेलाडी एउटा राष्ट्रको चाहिँ मानिएको व्यक्तिलाई होइन एउटा चाहिँ के हो र म के हो र मेरो के हुन्छ उसको के हुन्छ मैले यति गर्दाखेरि के हुन्छ भन्दा नबुझिकन एउटा स्वार्थ एउटा एकछिनको घमण्ड र एकछिनको रिसले गर्दाखेरि आज धेरै मान्छेहरू बिग्रिने देशै बिग्रिने होइन त्यस्तो ठाउँमा पुगेको मान्छे किनकि उसको गल्ती कहाँ हुन्थ्यो उसले समातेर गाडीमा हालेर जबरजस्ती लिएर गयो त्यो उसको गल्ती हो उसले चाहिँ वन जङ्गलमा लिएर गएर गरेको थियो चाहिँ त्यस्तो गरेको थियो उसको गल्ती हुन्थ्यो तर एउटा चाहिँ राजनीति भएर राजनीतिले फेसबुकमा कुरा गरेर गएर आएर मलाई होटेलमा के अरे मेरो घरमा लैदियो भन्न सक्थ्यो तर त्यो नबुझिकन चाहिँ राजनीतिमा गएर बसिसकेर पनि त्यहाँ गएर चिच्याउनु पर्थ्यो कराउनु पर्थ्यो त्यस्तो गल्ती हो भनेर सुन्थ्यो जब राजी खुसीले सबै कुरा भयो तर जब चाहिँ भोलिपल्ट भयो रिस उठ्यो अब त्यसलाई बलात्कार अब त्यो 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 एउटा बोलीले गर्दाखेरि कतिजना एउटा नेपाललाई नेपाललाई नेपालकै बेजेत भयो नेपालकै बेजेत भयो आज नाम चलेको त्यस्तो मान्छे राष्ट्रको लागि हाम्रो देशको राष्ट्रकै हाम्रो सबैभन्दा ठुलो कुरा प्रशासनको कुरा गर्नु है अगाडि बढेर के गर्छ होइन प्रशासन एउटा कानुन बदल्न आवश्यक छ किनभने एउटा महिला हक महिला यो भन्दाखेरि कतिजनाको डिभोर्स भइरहेको छ कतिजनाको घर बिग्रिरहेको छ अलिकति सानो कुरा त चाहिँ त्यो के गर्नुपर्छ भने बिग्रेको छ भने त्यसलाई मिलाइतिर पठाउनुपर्छ होइन त्यसलाई चाहिँ फुटाइदिने मुद्दा मामला अहिले चाहिँ के सङ्घ भएको शासन चाहिँ सरकारहरूले पनि त्यस्तै गरिदिने उचालिदिने एक व्यक्तिर बुढालाई उचालिदिने अर्कोतिर बुढीलाई उतालिदिने अनि अन्तिम के गर्यो डिभोर्स गराइदिने अथवा होइन त्यो कानुनसँग नेपालको कानुनै बदल्न यस्तै पाराले जाने हो भने भोलि चाहिँ यो जुट्यो भने सबै जुट्छ भोलि सबैलाई समस्या यो कानुनविदहरूले गर्नु पऱ्यो जस्तो अब यस्तो यस्तै यस्तै भनेदेखि त भोलि तपाईँको अब महिला हिँड्ने बाटो अलग्गै पुरुष हिँड्ने बाटो अलग्गै महिला चढ्ने गाली अलग्गै पुरुष चढ्ने गाली अब श्रीमान बस्ने कोठा अर्कै श्रीमती बस्ने कोठा अर्कै होइन अब यो हुँदै जान्छ श्रीमान श्रीमती अगाडि चाहिँ हुँदैन किनभने कानुन दियो भनेदेखि भोलि अब मुद्दा हालिदिन्छ अब श्रीमती के भन्छ अब भन्दै श्रीमान श्रीमतीलाई चाहिँ यो कानुनले अलग्गै पार्छ त्यस कारण कानुन बनाउने विधहरू तपाईँहरू कानुन बनाउने विधहरू कसरी कुन सुरुमा बनाउनु भयो कुन तालमा बनाउनु भयो हामीलाई थाहा भएन हामी त सर्वसाधारण मान्छे तपाईँहरू त ठुला ठुला वकिल ठुला ठुला चाहिँ न्यायाधीश ठुला ठुला अब कानुनविदहरू होइन तपाईँहरू कसरी यो नयाँ संहिता जुन नयाँ संहितामा जुन यो ढङ्गको एउटा लागू भयो नयाँ संहिता जुन एउटा देवानी संहितामा जुन खालको उल्लेख गरेर चाहिँ तपाईँको जुन यो एउटा महिला कानुन ल्याउनु भएको छ त्यो सरासर पुरुषहरूलाई सहित बनाउने खालको कानुन छ यो कानुन चाहिँ तुरन्त खारेज होस् किनभने तपाईँ हाम्रै छोराछोरी हुन्थ्यो अब जेल जाने भनेको होइन जेल नेल दुनियाँ दिपाना खुट्टा तानी अनि अगाडि बढ्न नसक्ने अब यो बेलामा त जाहिर खानुपर्ने बेला हो नि बाबाले कति दुःखले हुर्काएको हुन्छ अब पढेर जाहिर खाने दुई पैसा कमाउने आफ्नो खुट्टा उभिने बेला गएर जेल पाउनुपर्छ।